नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। आजको समय सन्दर्भमा हामी माओवादी, कांग्रेस वा एमालेका पछिल्ला समय भएका महाधिवेशनभन्दा फरक विषयान्तरमा केन्द्रित हुँदैछौँ। एमसीसी राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषय बनेको छ, तर क्षेत्रीय रूपमा उदाएका राजनैतिक दलहरू जो पछिल्लो समय आफूलाई राष्ट्रिय भन्छन्, मधेस केन्द्रित दलहरू चुइक्क ढुङ्गो बल्ला उनीहरू बोलिरहेका छैनन्। यस्तो राष्ट्रिय मुद्दामा उनीहरू किन मौन छन्? यो मौनताको रहस्य के हुन सक्छ? यो विषय बढ्ता केन्द्रमा राखेर संवाद गर्दैछौँ र मधेस केन्द्रित, मधेसको हितका लागि काम गर्छु भनेका राजनैतिक दलहरू फेरि स्वार्थका लागि जोडिने, फुट्ने जसपा वा लोसपा यो दुईटै भित्र फेरि किचलो सुरु भएका छन्। कतै धरना सुरु भएको छ, कतै सरकारमा मन्त्री पठाएको विषयदेखिको एक खालको ईर्ष्या, आवेग, रिस यो बेला बोलचाल बन्दकै तहमा पुगेको भन्नेसम्मका समाचारहरू बाहिरिरहेका छन्। जसपाभित्र पनि के हुन्छ? मधेसको राजनीति किन स्वार्थमा मात्र केन्द्रित भयो? जनताको एजेन्डा किन बोकिएन? के मधेस, देशभित्रको एउटा मधेसले राष्ट्रिय मुद्दामा आफ्नो धारणा बनाउन सक्दैन? यावत विषय आजको केन्द्रमा हुनेछ। हामीसँग राजनीतिक विश्लेषक, प्रदेश 2 का पूर्व प्रमुख डाक्टर राजेश ऐराज हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। सबैभन्दा पहिला तपाईँ प्रदेश 2 मै पनि एक समय, एक कालखण्ड प्रदेश प्रमुखको हिसाबले काम गर्नुभयो। त्यहाँको प्रतिको तपाईँको धारणा टिप्पणी सधैँभरि रहन्थे। तपाईँ त्यहीँबाट हुर्किनुभयो, यो काठमाडौँसँग खाल्टोमा आउनुभयो। त्यहाँ एउटा कामै गर्ने राजकीय पदमै रहँदाखेरिको अनुभूति के रह्यो? त्यहाँबाट म सुरु गर्छु नि। आम मधेसी नागरिकमा देशप्रतिको अगाध प्रेम, सीमा सुरक्षाको सवालमा असीमित दृढता र नागरिक बीचमा आपसी मेलको तह उच्च तहमा थियो। तर प्रशासनिक झमेलाका सवालमा, ठुला पार्टीबाट भएका विभेदका सवालमा, मधेस केन्द्रित दलबाट ठगिएका सवालमा जनताहरू पीडित भएका थिए। मधेसका नारा दिने र जातिवादका काम गर्ने, मधेसका नारा दिने, भ्रष्टाचारका काम गर्ने, मधेसका नारा दिने र मधेसीलाई नै हिंसामा लाने काम भइराख्दाखेरि आम मधेसीहरू आफ्नै नेतृत्वबाट दुखी थिए। उनका बुझाइ के थियो भने मधेसका नाममा खोलिएका दलहरू समग्रमा भोटिङ एजेन्ट मात्रै भयो। ठुला पार्टीका विरोध गरेर मधेसमा मत लिने र त्यो सङ्ग्रह गरिएको मत फेरि ठुला पार्टीकै खुट्टामा बुझाएर 2-4 मन्त्री पद लिने। काङ्ग्रेसको विरोध गर्ने, काङ्ग्रेस मधेस केन्द्रित भएन भनेर, मधेसको पक्षमा भएन भनेर विरोध गर्ने, मत सङ्कलन गर्ने र त्यो मत फेरि काङ्ग्रेसलाई नै बुझाइदिने, सरकारमा जाने। एमाले मधेस विरोधी हो भनेर हल्ला गर्ने, विरोध जताउने, मत सङ्कलन गर्ने र सङ्कलित मत वा सांसदको सङ्ख्या फेरि एमालेलाई नै बुझाएर फेरि सरकारमा गइजाने। माओवादीसँग पनि त्यही गर्ने, राप्रपासँग पनि त्यही गर्ने। अर्थात् मत जनताको, मधेस केन्द्रित जनताका लागि, ती मधेसका जनताका लागि खतमा परिणत भयो। त्यो सबै मत क्रय विक्रयको विषयवस्तु बनाइदिए। यिनका आफ्नो छुट्टै वजुद भएन, छुट्टै पहिचान। के अनुभूति गर्नुभयो त्यो राजकीय पदमा बस्दाखेरि? मैले अघि पनि यहाँलाई आग्रह गरेँ कि जनताको देशसँगको प्रेम अगाध थियो, सीमा सुरक्षाका सवालमा सचेत थिए, आफ्नो भूमि एकताका सवालमा दृढ थिए, तर आफ्नै नेताबाट दुखी थिए। त्यो पाउनुभयो? त्यो मैले आम जनतामा पाएको कि भ्रष्टाचारका कुराहरूमा, जातिवादका कुराहरूमा, धार्मिक अतिवादका कुराहरूमा, देशी विदेशी शक्तिसँगको पाउँ पूजाको सवालहरूमा आम मधेसीहरू दुखी थिए। जस्तै कालापानी लिपुलेकका सवालमा मधेस केन्द्रित दलहरूले प्रष्ट रूपमा नबोलिदिँदा आम जनताको चित्त दुखेको थियो। अङ्गीकृत नागरिकता बोकेकाहरूले राजनीतिक अधिकार दिनु हुँदैन भन्ने सवालमा, वंशज मधेसीहरूको अग्राधिकारको सवालमा मधेसीहरू थप सचेत हुँदै गएको हामीले पायौँ। यसरी हेर्दाखेरि खास गरेर प्रदेश 2 भित्र चाहिँ नागरिकको राजनीतिक सचेतना उच्च रहेको, तर नेताहरूको जुन जालझेलपूर्ण रवैया कि जय मधेस का नारा है, सरकारी पैसा हमारा है भन्ने खालको सोच, भ्रष्टाचार गर्न पाउनुपर्छ, हामीलाई कसैले भ्रष्टाचार गर्दा रोक्यो भने त्यो खसवादी मानसिकता हो भन्ने खालको जुन सोच उहाँहरूको छ, त्यो चाहिँ चिन्ताको विषय थियो। अख्तियारले छापा मार्दा सुद्धा त्यसको भयङ्कर ठुलो विरोध आयो। हो, उहाँहरूले चाहिँ भ्रष्टाचार जिन्दाबाद भन्न नसकेर अख्तियार मुर्दाबाद भनेका थिए।
खैर अब एउटा न्यारेटिभ काठमाडौँबाट के बनिएको छ या बनाइएको छ भन्दा राष्ट्रिय मामिलामा मधेसको दृष्टिकोण धारणै बन्न सक्दैन, बन्निँदैन या बनाइँदैन भन्ने छ। पछिल्लो उदाहरण एमसीसीको मामिलालाई नै दिइन्छ। न त मधेसको जनताबाट त्यो आवाज आएको सुनिन्छ, न त्यसको प्रत्यक्ष गर्ने हुँ म मसिया हुँ भन्नेबाटै त्यो आवाज आएको सुनिन्छ। यो मौनता अर्थपूर्ण। पहिलो त यहाँलाई प्रश्न गरौँ, मधेसका मसिहा कोही छैन। यी सब भोटका दलाल हुन्। एउटाले भोट सङ्कलन गरेर काङ्ग्रेसलाई बुझाउँछ, अर्कोले भोट सङ्कलन गरेर एमालेलाई बुझाउँछ, अर्कोले भोट सङ्कलन गरेर माओवादीलाई बुझाउँछ। यी सब भोटका सङ्कलक हुन्। यी भोटका भरिया हुन्, भोटका एजेन्ट हुन्। यी नेता पनि होइनन्, यी मधेसलाई न्याय दिन हिँडेका पनि होइनन्। यी 2-4 थान मन्त्री बन्छन्, 2-4 करोड पैसा कमाउँछन्, यिनले सिद्धिन्छन्, यिनलाई त्योभन्दा माथि चाहना पनि छैन। नभए 62देखि लिएर अहिलेसम्म तपाईँ सम्झिनु न, गौर घटनाको पीडितले किन न्याय पाएन, नेपाल घटनाको पीडितले किन न्याय पाएन, मलेट घटनाले किन न्याय पाएन। 117 जना मधेसीहरूको बलि प्रदान भएको छ। ती परिवारकोले के पाए? त्यस बाबत 70-80 थान मन्त्री पाए त उनीहरूले। आजको समयमा मधेस केन्द्रित दलले गर्दा मधेसमा राष्ट्रिय स्तरका के चाहिँ काम भयो त? ठुलो अस्पताल बन्यो कि, ठुलो बाटो बन्यो कि, ठुलो शिक्षालय बन्यो कि, कुनै उद्योग स्थापना भयो कि? केही छैन। हो चाहिँ के भने कसरी हुन्छ माओ पार्टीको पूजा गरेर 2-4 थान मन्त्री ल्याउने, कसरी हुन्छ राज्य कोषको दोहन गरेर भ्रष्टाचार गर्ने, र त्यो भ्रष्टाचार कसैले रोक्न खोज्यो भने उसलाई खसको आरोप लगाएर हुन्छ कि, जातिवादी आरोप लगाएर हुन्छ कि, मैले खान पाउनुपर्छ भने अडान कायम राख्ने। यतिसम्मको सोच मैले पाएँ मन्त्री स्तरमा चाहिँ कि पहाडी नेताहरूले, मन्त्रीहरूले बाइडबटीमा यति खायो, क्यान्टोनमेन्टमा यति खायो, हामी त यति मात्र खायौँ, किन त्यति खान नपाउने? अख्तियारले त्यतिलाई केही गर्दैन, यतिलाई किन समात्यो? यहाँ चाहिँ पहाडी मधेसीको विभेद भयो भन्ने खालको सोच। जबकि अपराधका कुराहरू, जातिवादका कुराहरू, धार्मिक अतिवादका कुराहरू, यी विषय भनेका व्यक्तिवादी चिन्तन हो। यो भ्रष्टाचारमा हिस्सा खोजिरहेछन् त्यहाँका नेताहरू। मैले किन यो सबै तपाईँलाई पनि थाहा छ त, दिनका दिन मिडियामा आइराखेको छ, छैन र? अघि तपाईँले नि प्रश्न गर्नुभएको थियो, अख्तियारका विरुद्धमा त्यत्रो जुलुस निस्केको। उदाहरणीय काम के त? 62-63 पछि मधेसको नाउँमा राजनीति गर्न आएकाहरूले मसियाको मामिलामा तपाईँको विमति रहेर कुरो त्यता बरालियो कि मैले सोधेको चाहिँ राष्ट्रिय मामिलामा किन दृष्टिकोण वा धारणा बन्दैन? एमसीसी यस्तो गिजोलिएको छ, यसमा मधेस केन्द्रित दलको धारणा के? बाबुराम भट्टराई तुरुन्त पास गर्नुपर्छ भन्नुहुन्छ, उहाँले मधेसको त्यो लिगेसी बोक्नुहुन्न। फेरि हाम्रो मोहन ठाकुरजीको पार्टीले एमसीसीको पक्षमा आफ्नो धारणा ल्याउनु भएको थियो कि पास गर्नुपर्छ भनेर। तर यो धारणा भनेको सिङ्गो मधेसको धारणा होइन। उहाँहरूले जति मत पाउनु भएको थियो प्राविधिक रूपमा निर्वाचनमा, त्यति मात्रको उहाँले भार बोक्ने हो नि त। सिङ्गो मधेसबाट मधेस केन्द्रित दलले पाएका मत भनेको 10% हो। 10% मत लिएर 90% को पनि दाबी गर्नु त्यो चाहिँ गलत हो। उहाँहरू आफ्नो दलको प्रतिनिधित्व गर्नुहुन्छ, मधेसको गर्नुहुन्न। लोसपाले लोसपाको विचार दिने हो, जसपाले जसपाको विचार दिने हो, मधेसको होइन। जसरी नेपाली काङ्ग्रेसले दिने विचार भनेको नेपाली काङ्ग्रेसको हो, केपी ओलीजीले दिने विचार भनेको एमालेको हो, त्यस्तै मोहन ठाकुरजीले दिने विचार भनेको लोसपाको हो, बाबुरामजीले दिने विचार भनेको जसपाको हो। यो मधेसको होइन, यो कुरा चाहिँ प्रश्न हुनुहोस् है। आम मधेसीको धारणा सुन्नुहुन्छ भने देशको अहितमा मधेसका मान्छेहरू हिजो पनि थिएन, आज पनि छैन। कालापानी लिपुलेका सवालमा मधेसका बुद्धिजीवीहरू प्रष्ट रूपमा बोलेका थिए। तर त्यसलाई त्यो पहाडसँग अन्तर्घुलन गरिदिने या तराईसँग अन्तर्घुलन गरिदिने पुलिङको काम ती नेताहरूले गरेको देखिन्न नि। उनीहरू गर्दैनन्, उनका साख बिग्रिन्छ नि त। फेरि जुन मुद्दा उठाए बापत नगद आउँदैन, त्यो मुद्दा किन उठाउने? मुद्रामा मुद्दा चल्छ त्यहाँ। नभए त मधेसमा हिन्दुत्वको सवालमा मधेस केन्द्रित दलहरू कहिले प्रष्ट भएको सुन्नुभयो? बेटी बचाओ बेटी पढाओ भन्ने नारा लाउँछ। सबभन्दा बढी बलात्कार प्रदेश नम्बर 2 मा भइराखेको छ, सबभन्दा बढी महिला हिंसा प्रदेश नम्बर 2 मा भइराखेको छ। बलात्कार भएको 6 महिना 7 महिनासम्म त्यहाँ उजुरी दर्ता हुँदैन, प्रदेश 2 कै कुरा हो। त्यही भएर उनलाई बोल्ने कुरा र व्यवहारका कुरा यति धेरै फरक छ कि मधेस केन्द्रित दलका विरुद्धमा जनताहरू सङ्गठित हुँदै गएका छन्। र मलाई के लाग्छ भने यदि यही क्रम बढिराख्यो भने
आउँदो निर्वाचनमा यिनका साङ्केतिक रूपबाट मात्र उपस्थिति देखिन्छ। ए त्यो 10 बाट 1 मा झर्न सक्छ? बहुत गाह्रो छ यिनीहरूलाई। अब गाह्रो छ। मैले त्यहाँ जब ग्रास रुटमा गएर हेरेँ, ठुला पार्टीलाई विरोध गर्ने, पहाडीलाई विरोध गर्ने, विदेशीलाई विरोध गर्ने, तर आफूले केही नगरिदिने अनि उदाहरणीय काम नगरिदिने हो भने जनताहरू अहिले पनि 20,000 25,000 को लागि दुबई कतार गइराख्ने, हरेक दिन बाकसमा लास आउँछ हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा। आजको मितिसम्म तपाईसँग म कुरा गरिराख्दासम्म मधेस केन्द्रित दलको एउटा नेताले एक दिन पनि गएको छैन एयरपोर्टमा। उसैको मतदाता होइन विदेश गएको। यति धेरै युवाहरू मधेसका विदेशिएको छ। कुनै दिन मधेस केन्द्रित दलका नेताहरू आपसमा बसेर ल यो वर्ष कबलेको पनि गरेको सुनिन्न। आन्दोलन हुँदाखेरि हामी 50 लाख दिन्छौँ भनेर कबलेको हो, त्यो पनि दिएको छैन कि। आजको मितिसम्म मधेस केन्द्रित दलका नेताहरूले एक ठाउँमा बसेर ल यो वर्षको संसदीय कोष जम्मा गरौँ, एउटा उद्योग खोलौँ, मधेसका युवा विदेश नपठाउँ भन्ने छैन। ल यो जिल्लाको सांसदहरूको कोष एक ठाउँमा जम्मा गरौँ, एउटा अस्पताल खोलौँ न, त्यो पनि छैन। ल एउटा राम्रो खालको विद्यालय खोलौँ न, त्यो पनि छैन। छ के भन्दाखेरि मैले कमाउनु पर्छ, मेरो श्रीमती छोराछोरीहरू पदमा जानुपर्छ, म पटक पटक मन्त्री भइराख्नुपर्छ, मलाई विदेशीहरूले डिनरमा बोलाइराख्नुपर्छ, त्यही भएर म बाँचुन्जेल अध्यक्ष भइराख्नुपर्छ। जम्मा त्यति हो मकसद? यति हो त राजनीति। त्योभन्दा बढी त केही छैन। के देखियो त? रिजल्ट चाहिन्छ नि त जनतालाई। उहाँहरूको आन्दोलनको उपज प्रदेश 2 मधेसको भएको छ, तर नाम छैन त्यसको, नारायण जुरिया छैन। जो व्यक्तिले पहिचानको लागि राजनीति गर्दैछु भनेर तपाईलाई काठमाडौँमा सुनाउँछ, उसको पार्टीको नाममा मधेस छैन। कसलाई ठगेको? जसले हामीले समावेशिताका लागि राजनीति गर्दैछौँ भनेर दावा गर्छ, प्रदेश 2 को सरकारमा एकजना महिला क्याबिनेट मन्त्री छैन, मधेसी महिला एकजना छैन, 6 जनामा एकजना छैन, 4 वर्ष भइसक्यो। जसले आफ्नै समुदायका आमा, आफ्नै समुदायको बहिनी, आफ्नै समुदायको चेलीलाई विभेद गर्छ, उसले काठमाडौँमा आएर विभेदका विरुद्धमा क्रान्ति गर्छ। मैले 4 पानाको पत्र लेखेको थिएँ प्रदेश सरकारलाई त्यतिखेर, समावेशी बनाऊ पनि भनेको थियो हो। अनि काठमाडौँमा आएर विभेदका विरुद्धमा सङ्घर्ष गर्दैछौँ भनेर मिडियालाई, नागरिक समाजलाई, देशलाई भनेर जाने, त्यहाँ गएपछि काठमाडौँभन्दा पनि चर्को विभेद गर्ने। काठमाडौँका मन्त्री परिषदमा, सङ्घीय मन्त्री परिषदमा 2-3 जना भयो भने मधेसी हुन्छ नि, तर प्रदेश 2 को मन्त्री छैन त, न महिला छ, न पहाडी समुदायको मान्छे छ। चर्को विभेद त त्यहाँ छ त। प्रतिशोध साध्य होला। कोसँग प्रतिशोध साध्ने? ढल्केबरमा कारोबार गर्ने पहाडी समुदायले उसलाई शोषक मानेर प्रतिशोध साध्न मिल्छ? त्यही भएर यिनका धार पनि प्रष्ट छैन, धारणा पनि प्रष्ट छैन, धरातल पनि प्रष्ट छैन। र 3टा कुरा प्रष्ट नभएका दलहरूको भविष्य पनि प्रष्ट हुँदैन। यी भनेका ठुला पार्टीका गुलामहरूको बथान हो। यिनका काम भनेको जनतालाई ठग्ने, जनतासँग मत लिने र फेरि ठुला पार्टीको खुट्टामा बुझाउने, 2-4 थान मन्त्री माग्ने र त्यो बमोजिम कारोबार गर्ने। त्योभन्दा बढी हैसियत हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन। अब मैले पृष्ठभूमि सुरुमै बताएको चाहिँ जुन रूपमा एमसीसी उद्वेलित छ, जसरी बस छ, त्यो मामिलाको त्यो आयतनको अभिव्यक्तिहरू मधेस केन्द्रित दलबाट सुनिन्न। बाबुराम भट्टराई पास गर्नुपर्छ भन्नुहुन्छ, उहाँले त मधेसको लिगेसी बोक्नुहुन्न। उपेन्द्र यादव चुप, ढुङ्गो बल्ला उहाँ बुझ्नुहुन्न। अशोक राई चुप, मन्त ठाकुरले एकपटकसम्म बोलेकोसम्म सुनिएको छ। राजेन्द्र महतोहरू चुप हुनुहुन्छ। कतिबाट परिचालित हो त? प्रश्न यो उठ्छ के? पहिलो त तपाईँले के प्रश्न गरौँ भने, बाबुराम भट्टराईजी, उपेन्द्र यादवजी, अशोक राईजी मधेसको लिगेसी बोक्ने होइन, जसपाको लिगेसी बोक्ने हो। मोहन ठाकुर, त्यो पार्टीको कुरा गरौँ न। सिङ्गो मधेसलाई किन समेट्ने? सिङ्गो मधेसको लिगेसी बोक्नुहुन्न उहाँहरू। 5% 6% मत लिनेले 100% भनेकाले करिब 10% त लिगेसी बोक्छ त। त्यो बाहेक अरू शब्दै नभेटेकोले त्यो भनेको। यिनीहरू के को मधेस केन्द्रित हुन्थ्यो? कहाँ केन्द्रित हो त? यिनीहरू नगद केन्द्रित, पद केन्द्रित, जात केन्द्रित, त्योभन्दा बढी के केन्द्रित छ? अनि उनीहरूको धारणा पनि त्यो पैसा आए पछाडि मात्रै बन्ने हो त? तपाईँ दिनुहुन्छ भने बोलिदिन्छ, बोल्दैन। तपाईँ खोजिदिनुहोस्, भोलिबाट बोल्न थाल्छ। जो मान्छेले 8 महिनाको चेली बलात्कृत हुँदा बोल्दैन, जसले सीमाको सुरक्षाको सवालमा बोल्दैन, जसले मधेसका माटोहरू मरुभूमिकरण भइराख्दा बोल्दैन, जो चुरे विनाशको विषयमा बोल्दैन,
वैदेशिक रोजगारीको विषयमा बोल्दैन, तपाईँ सोध्नुहुन्छ अन्तर्राष्ट्रिय विषयमा बोल्दैस्। यो त राष्ट्रिय मामिला छ, यसले त एमसीसी आयो भने देश सखाप हुन्छ, यो राष्ट्रियतासँग जोडिएको छ भनेर उग्र राष्ट्रवादका कुरा गर्नेहरू त्यहाँनिर विमति जनाइरहेका छन्। पक्षमा कुरा गर्नेहरूले यो त देशको सञ्जीवनी बुटी हो भनिरहेका छन्। नट्समा कुरा गर्ने हो भने एमसीसी लागू भएपछि नेपाल र चीनको सम्बन्ध बिग्रिन्छ, त्यसपछि मधेस र भारतको सम्बन्ध बिग्रिन्छ। यो चाहिँ क्रक्स कुरा हो। 10 वर्ष लाग्ला, तपाईँ हेर्दै गर्नुहोस्। कसरी जस्टिफाई गर्ने त्यसलाई? मैले गर्नुपर्छ र जस्टिफाई? बताउनु न, तपाईँले बुझ्ने तहको सूचना जनतालाई हुन्न नि। नेपाल जस्तो अल्प विकसित देशलाई आफ्ना छिमेकीसँग बैरभाव हुने गरी कुनै काम गर्नु हुँदैन। विश्वका सबै मुलुक हाम्रा मित्र हुन्, तर मित्रताको श्रेणीमा हाम्रो नजिकको मित्र को हो त भन्दाखेरि भारत र चीन। हामी यो दुईजनासँग कुनै पनि किसिमबाट बैरभाव हुने गरी, चित्त दुख्ने गरी, एकअर्कालाई असहज हुने गरी, आफ्नो माटो आफ्नो भूमि एकअर्कालाई प्रयोग हुन दिने गरी हामीले काम गर्नु हुँदैन। यो त ध्रुव सत्य कुरा हो, यो त हाम्रो पञ्चशीलको सिद्धान्त हो। पैसा मात्र कुरा हो, पैसाको कुरा गर्नु होइन। पैसाको कुरा गर्नुहुन्छ भने यी नेताहरूले एनसेलले छलेको कर उठाइदियोस् न, एमसीसी भन्दा बढी पैसा त त्यसैमा छ त। जति बेरुजु छ त्यो उठाइदियोस् न, एमसीसी भन्दा त 50 गुणा बढी पैसा त बेरुजुमा छ त। अपराधीहरूले, राजस्व नतिरेकाहरूले, व्यापारीहरूले, कर छलेका कुराहरूले त्यो पैसा उठाइदियोस् त। जति पैसा एमसीसीमा आउँदैछ त्योभन्दा 100 गुणा बढी पैसा यो सर्वोच्च अदालतको वा न्यायालयको मौनताका कारणले देशमा डुबिराखेको छ। त्यही भएर एमसीसी लागू गर्ने नगर्ने एउटा फरक विषय हो। र मेरो सामान्य आम नागरिकको बुझाइ के हो भने भिख, अनुदान, ऋण, दया, अनुकम्पा यो राम्रो होइन। कसैले भिख दियो भने त्यो भिख लिने कि नलिने भने छलफल हुन्छ। कसैले ऋण दियो भने ऋण लिने कि नलिने भने छलफल हुन्छ। यो छलफलको विषय हो। यो कुनै पनि देशले दिएको भिख राम्रो होइन, कुनै पनि देशले दिएको ऋण राम्रो होइन, कुनै पनि देशले देखाएको दया राम्रो होइन। उक्ति के छ? सित्तैमा पाए नेपालले अलकात्रा पनि खान्छ। बरु सकिन्छ भने आफ्नै देशको राजस्व उठाउन। बेरोजुका कुराहरू छ, भ्रष्टाचारका कुराहरू छ, कर छलीका कुराहरू छ, हामीसँग प्राकृतिक स्रोत साधनका कुराहरू छन्। तपाईँले एउटा कुरा बडो नोटिस हुने मार्केबल कुरा गर्नुभयो। एमसीसी लागू भए पछाडि चीन र नेपालको सम्बन्ध बिग्रिन्छ, भारत र मधेसको भन्नुभयो। नेपालभित्र फेरि त्यो मधेस पनि नेपालले चर्चेको भूमि हो नि। यो मधेसमा जसरी भारत विरोधी देशभित्रकै एउटा मधेस होइन र त्यो हो, देशभित्रको र देशको अभिन्न अङ्ग पनि हो, मेरुदण्ड पनि हो र अन्नको भण्डार पनि हो। तपाईँले त्यहाँनिर डिमार्केसन गर्नुभयो मधेस र भारतको भनेर हो, त्यस अर्थमा बताउनु त। त्यो मधेस केन्द्रित दलहरूको रवैया र राष्ट्रिय सवालमा मधेसी बुद्धिजीवीहरूको मौनताले यो देशभित्र वर्ग निर्माण गर्छ। मधेसका बुद्धिजीवी, मधेसका लेखक, मधेसका नेता लगायतका जुन वर्गहरू छ त्यो राष्ट्रिय वर्गभित्र अलिक फरक देखिन्छ। र मधेसमा जसरी भारत विरोधी भावनाहरू जनस्तरमा बढ्दै गएको छ, यो अहिले हाम्रा छिमेकी राष्ट्र भारतले, मित्र राष्ट्रले त्यति ध्यान दिएको छैन। तर मुठीभर नेता बाहेक आम नागरिकमा भारतप्रतिको सद्भाव बिग्रिँदै गएको छ। सम्बन्धहरू सम्पर्कमा परिणत भएको छन् र ती सम्पर्कहरू अब कारोबारमा परिणत भइसके। ती कारोबारी सम्बन्धले बहुत चाँडै 5 देखि 7 वर्षभित्र मधेस एन्टी इन्डियन रेड जोन बन्छ। जसरी तिब्बतको मुद्दा उठाउनका लागि तेस्रो शक्तिले नेपालमा विभिन्न खालका प्रपञ्च गर्दैछ, त्यसरी नै भोलि मधेसको मुद्दा उठाइदिन र खुला सिमानाले हुन सक्ने चुनौतीहरू बताइदिनका लागि मधेसमा फरक खालको इन्भेस्ट गर्छ र एउटाले अर्कासँग अप्रत्यक्ष युद्ध प्रारम्भ हुन्छ। जसरी भनिन्छ नि कि इन्डिया र अमेरिकाले चीनलाई घेर्छ, त्यसरी चीनले पनि कुनै न कुनै रूपबाट इन्डियालाई घेर्न खोज्छ, घेर्दै पनि आएको छ। त्यही भएर यो डिमार्केसन लाइन ग्रेजुअली लाग्ला 5-6 वर्ष
चीन र नेपालको सम्बन्ध बिग्रिनलाई र मधेससँग भारतको सम्बन्ध बिग्रिनलाई। भनेपछि एमसीसी चाहिँ नेपालका लागि त हितकर छँदै छैन। नेपालका दुई छिमेकी जुन स्थायी हुन् भारत र चीनका लागि पनि हितकर छैन तपाईको निचोड। जति पैसा एमसीसीले दिन खोज्दैछ नि, यदि नेपालका नेताहरूले सही रूपबाट भारतसँग पनि माग्दिने हो भने भारतले दिन्छ होला, चीनसँगै माग्ने हो भने 2 गुणा 3 गुणा बढी दिन्छ होला। सवाल पैसाको होइन, सवाल नियतको। जब देशका नागरिकलाई, आम नागरिकलाई एमसीसी हामीलाई चाहिँदैन भन्छ भने यी नेताहरू किन मडी हत्या गर्नु? नेता भनेका जनप्रतिनिधि हुन्, निधिपति होइनन्। यी भाग्य विधाता होइनन्, सम्वाहक मात्रै हुन्। तर यी नेताहरू, मुठ्ठीभर नेताहरूले मिलेर हामी यो भिख लिएरै छोड्छौँ, हामी यो ऋण लिएरै छोड्छौँ, हामी अनुदान लिएरै छोड्छौँ भन्दैछन्। जबकि जनतामा यो कुराहरूको नेगेटिभ गइसकेको छ। पहिला जनतालाई कन्भिन्स गर्नुपर्ने एमसीसी ठिक छ कि छैन त्यो बहसको विषय पछि होला। अहिले जनताको भावनामा त्यो कुरा नकारात्मक आइसक्यो। जनतालाई नै नकारात्मक भावना पर्ने गरी, जनतालाई नै असर पर्ने गरी, जनतालाई नै रिस हुने गरी नेताले काम गर्नु हुँदैन। जुन नेताले एमसीसी पास गर्छ तपाईँ ढुक्क हुनुहोस्, त्यो पार्टी सखाप हुन्छ यो देशमा। एउटा यहीसँगको विषय म सोधेर यो विषयलाई क्लोज नै गर्छु। मधेस र भारतको सम्बन्ध एमसीसीका कारण पनि बिग्रिन्छ तपाईँले भनिराख्नु भएको छ। जोड दिएर म तीनहरू फेरि एकपटक फर्किन्छु। एमसीसीका कारणले होइन, एमसीसी का कारणले नेपाल र चीनको सम्बन्ध बिग्रिन्छ। मधेस र भारतको त्यसपछि हुने रिफ्लेक्सनहरू जुन हुन्छ ती दाउपेचले गर्दा भोलि मधेस र भारतको सम्बन्ध बिग्रिन्छ। त मधेस र भारतको सम्बन्ध बिग्रिन्छ भनेका कारण मधेस केन्द्रित दल नबोले हो त यसमा? अघि तपाईँले लगाएको त सङ्गीन आरोप मुद्रा नपार उनीहरू यहाँसम्म सोच्दैनन्। त्यो किसिमको सोचाइको, त्यो किसिमको विचारको उनलाई मधेसका जनतासँग के मतलब छ अरे? 40 लाख युवाहरू विदेशमा भइराख्दा उनलाई त मतलब छ। मधेसका युवाहरूले नागरिकता नपाएर भौतारी राख्दा उनलाई मतलब छ। उनले के भन्छन् भने नागरिकता नभए पनि केही छैन, मत चाहिँ दिन पाउनुपर्छ जुनसुकै कागज भए पनि। भनेपछि उनलाई नागरिकतासँग मतलब छैन, नागरिकसँग मतलब छैन। उनलाई जीवित रहेका मध्येले जसले मत दिए पनि भयो। जुन पार्टीलाई जनताको भान्सासँग मतलब छैन, जनताको जीवनसँग मतलब छैन, जनताको स्वास्थ्यसँग मतलब छैन, जनताको शिक्षासँग मतलब छैन, त्यो पार्टीसँग तपाईँ यति ठुलो उम्मेद लाएर बस्नु भएको छ। यो त भ्रम हो, सत्य होइन। यी नेता भनेका मधेसमा पद पाउनको लागि चढ्न हिँडेका राजनीतिक जन्तुहरू हुन्, जो ठुला पार्टीबाट आए, अलि दिन चढ्छन्, फेरि ठुला पार्टीमा फर्किन्छन्। यी भातृ सङ्गठनभन्दा बढी होइन। एउटाले मधेसमा मत जम्मा गरेर माओवादीलाई बुझाउँछ, अर्कोले मधेसमा मत जम्मा गरेर काङ्ग्रेसलाई बुझाउँछ, अर्कोले मधेसमा मत जम्मा गरेर एमालेलाई बुझाउँछ। यी ठुला पार्टीका मतका भरिया हुन्, एजेन्ट हुन्। त्योभन्दा बढी यिनका कुनै हैसियत छैन। बरु सीके रावजी चाहिँ कृषिका मामिलालाई लिएर आम हडताल चक्काजाममा उत्रिरहनु भएको छ। यो त राष्ट्रिय पार्टीलाई लज्जा हुनुपर्ने विषय हो। हरेक पार्टीमा कृषिका विभाग छ, देश कृषि प्रधान छ, तर किसानले मल पाउँदैन। त्यो मुद्दा सीके रावजी उठाइदिइराख्नु भएको छ। एउटा कारखानासम्म छैन मलको। राष्ट्रिय लज्जाको विषय होइन यो। सिङ्गापुर बनाउँछौ भन्छ, एउटा अस्पताल बनाउन सक्दैन। बनाउने अस्पतालको बजेट बरु कटौती हुन्छ। 35 वर्ष अध्यक्ष भएर बसिसक्यो, भाषणमा भन्छ म पद खोर होइन, पदको लोलुप होइन, मलाई पद चाहिँदैन भन्छ। 35 वर्ष भइसक्यो पदमा बसेको। एउटा छ राजालाई निवेदन हाल्छ प्रधानमन्त्री बनि पाऊँ भनेर, त्यो निवेदन लागू भएन भने राज संस्थै चाहिँदैन भन्छ। अनि ठग्नको पनि सीमा हुन्छ नि हो। कति ठग्ने जनतालाई? सधैँ ठग्ने, सधैँ लुट्ने, सधैँ ढाँट्ने। एकजना मान्छे प्रधानमन्त्री भइसकेपछि दलभन्दा माथि उठ्नुपर्ने हो। सम्माननीय शब्द लागिसक्यो नि। दलको त कुरा छोड्नु, गुटमा रमाइराखेको छ। प्रधानमन्त्री जस्तो पदमा बसिसकेको मान्छे, सम्माननीय पदमा बसिसकेको मान्छे जातीय, क्षेत्रीय, वर्गीय, गोत्रीय कुरा गरेर बस्छ। यो पदको पनि मानमर्दन गरेको जस्तो हो। त्यही भएर तपाईँले सङ्केत गर्न लाग्नुभएको त्यो नेताहरू वास्तव हुनुहुन्छ भने देश हितमा सोचिदिएनन् भने दुबई विकास भयो, कति भयो? 20 वर्ष त भयो। हाम्रो देशमा
एउटा अध्यक्ष 35 वर्ष अध्यक्ष बसिसक्यो। दुईचोटि दुबई बनाउन सकिन्थ्यो नि देशलाई त। त्यहाँ त पानी पनि छैन, खानेकुरा पनि छैन, तैपनि कस्तो भइसक्यो दुबई। हामी कहाँ सबै कुरो छ, प्रकृतिले हामीलाई आशीर्वाद दिएको छ, देवताले आशीर्वाद दिएको ठाउँ हो यो। नागरिकहरू यति क्षमाशील छ। हिजोसम्म जसले जनता मार्थे नागरिकले तिनीलाई गृहमन्त्रीको रूपमा स्वीकार गर्यो। हिजोसम्म जसले ब्याङ्क लुट्थ्यो जनताले अर्थमन्त्रीको रूपमा स्वीकार गर्यो। हिजोसम्म जसले जनताको हत्या गर्थ्यो त्यसलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्यो। पूर्व आतङ्ककारीलाई मन्त्रीको रूपमा स्वीकार गर्न सक्ने नेपाली जनताहरूलाई पनि यिनले न्याय गर्न नसक्नु भनेको त कति ठुलो अपराधी रहेछ यिनीहरू। अब के त जस्तो मधेस केन्द्रित दलकै मैले एमसीसीको मामिलामा केन्द्रित गरेर अलिकति तपाईँसँग विचार मन्थन गरेँ। बाँकी मामिला चाहिँ ती दुई दल अहिले जो जसपा वा लोसपा छन् त्यहाँभित्र टसल सुरु भएको छ, किचलो। एकै ठाउँ हुँदा पनि मिलेको देखिन्न, भेडातिर छुट्यौँ, बाख्रातिर लागौँ भन्ने बाबुराम भट्टराई अहिले उहाँकै पार्टीभित्र भाँडबैलो सुरु भएको छ। त्यो लोसपातिर उहाँ धर्ना, महन्त ठाकुर जस्तो एउटा साधकी नेताको पार्टीभित्र धर्ना छ कार्यकर्ताको। यी के हुन्, यी गतिविधि के हुन्? पार्टी सिस्टमले नचलेर, मेरिट बेसमा नचलेर, कसको लगानी छ, कसको त्याग छ, त्यसका आधारमा पात्र चयन नहुँदाखेरि यी हुने कुरा हुन्। हिजोसम्म जसपाको एउटा नेताले यो राज्य साम्प्रदायिक भयो, विभेदकारी भयो, रङभेदी भयो भनेर आरोप लाउँथ्यो। जब उनले मन्त्री बनाउने मौका पाए, उनी 4 जनामा 3 जना आफ्नै जातका मान्छे मन्त्री बनाए। यी जातिवादी सोच होइन। हिजोसम्म तपाईँ जे कुराको विरोध गर्नुहुन्थ्यो आज त्योभन्दा चरम चरित्र आफैले मेन्टेन गर्नुहुन्छ। यसरी व्यक्तिको जुन कार्यशैली छ नि, यो कार्यशैलीले जहिले पनि नकारात्मक इनर्जीहरू बाहिर ल्याउने हो। पार्टी पद्धतिले चल्ने हो, व्यक्तिको सोचले होइन। जब पार्टीलाई तपाईँले प्रालीको रूपमा चलाउन थाल्नुहुन्छ विवादहरू आउँछ। पुतला पनि चल्यो, आज अनसन पनि भइराखेको छ। मलाई त डर कहाँनेरि छ भने यदि यही गतिमा यी नेताहरू अघि बढिराख्ने हो र भोलि ठुला पार्टीहरू मिलिजाने हो र यिनीहरूलाई हात छोडिदिने हो, औँला समाउन छोडिदिने हो भने यिनलाई मधेसमा लखेटेर धपाउँछ। साङ्केतिक उपस्थिति पनि हुन्न, यिनी भौतिक रूपबाट पनि सुरक्षित हुँदैनन् मधेसमा। त्यो किसिमको वितृष्णा र घृणाको तहमा पुगिसक्यो मधेसको जनता, देखिराखेको छ त। उहाँलाई सिके राउजीले प्रतिस्थापन गरिदिनुहुन्छ त्यसो भए? जनतामा आक्रोश धेरै छ, यिनले नबुझेको मात्र हो। कहिले शिक्षकलाई कालो मसोद दल्दै हिँड्नु भएको छ सिके राउजीहरू, कहिले आमहडताल गर्दै हुन्छ, फेरि जनता र कृषकको मुद्दालाई जोडेर। आम जनतामा मधेस केन्द्रित दलका नेताहरूप्रतिको आक्रोश यो तहमा छ कि यिनीहरू भोलि भौतिक रूपबाट पनि असुरक्षित हुन सक्छन्। किनभने 63 देखि 78 सम्म बोल्न मिल्ने, उदाहरण दिन सकिने काम एउटा पनि भएको छैन। नेताको व्यवस्थापन भनेको मुद्दाको सम्बोधन होइन। तपाईको कुन पार्टीको कतिजना कतिपटक मन्त्री भयो भने त्यो जनताको चासोको विषय होइन। जनताले के चाहिँ पायो? शान्ति पायो, सुरक्षा पायो, विकास भयो, शिक्षालय खुल्यो, अस्पताल खुल्यो, के चाहिँ भयो? मधेसमा उदाहरणीय काम के चाहिँ भयो भनेर जनताले सोध्छन्। यिनीसँग भन्ने ठाउँ छैन। सबै कुरामा त कमिसन हुँदैन नि हो, कहिलेकाहीँ कमिसनभन्दा बाहिर निस्केर पनि काम गर्नुपर्छ। तर यिनका जुन कार्यशैली छ, यिनका जुन चरित्र छ कि जनता ठगेर ठुला पार्टीको मत पुर्याउने, ठुला पार्टीलाई ठगेर मन्त्री पद लिने र घर जाने, यसमा त मधेसका जनता त ठगियो त, कहीँ देखिएन त। जुन दिन मधेसका जनता यो कुरा बुझ्छन् तपाईँ ढुक्क हुनुहोस्, यी दलहरू निर्वाचन आयोगमा देखिन्छ, जनतामा देखिँदैन। अब उपेन्द्रजी र बाबुराम भट्टराईजी मिलेर बनेको जुन पार्टी छ त्यहाँ अशोक राईजी पनि हुनुहुन्छ। उहाँहरूको अभिगत र भविष्य तपाईँ के देख्नुहुन्छ? यी विभिन्न पार्टीमा जम्न नसकेका, कुण्ठा बोकेका असन्तुष्टहरूको भिड हो। यी लाभ पाउन्जेल बसिरहन्छ, त्यसपछि सिद्धिन्छ। को कहाँ पुग्छन्, मिसिन्छन्, के हुन्छ? यी माओवादीमा छिर्छन्, फेरि छिर्छन्। उपेन्द्रजी, बाबुरामजी सबै त्यहीँ पुग्ने हुन्। अलमोस्ट जाने ठाउँ छैन। ढिलो चाँडो चुनाव अघि नै हो कि? चुनाव अघि मोर्चे बनाएर जान्छन्, तालपट्टि छिर्न पनि सक्छ। अनि उता अर्को साधकी नेता पनि तपाईँ हेर्नुभयो भने जसपा सुरुदेखि नै
माओवादीको भातृ सङ्गठन जस्तै त काम गरेछ। जहाँ जहाँ प्रचण्ड त्यहाँ त्यहाँ के फरक धार छ त? आजसम्म तपाईँले सुन्नु भएको छ जसपाको नेताले माओवादी सरकारमा हुँदा मधेससँग यो ठाउँमा विभेद गर्यो? सुन्नु भएको छैन। माओवादीका खराब कुराहरू, कमजोर कुराहरूलाई जसपाले टिप्पणी गरिदिएको कहीँ सुन्नु गरेको छैन। जसपाले कहिले भनेको छ गौर घटनाको न्याय होस्, अनुसन्धान होस्, जोसुकै अपराधी होस्, सजाय पाइयोस्। आफै नेता अनि कसरी त्यो कुरा हुन्छ? त्यही भएर के छ भने चरित्रको रूपमा सेमी माओवादी जस्तो, दर्ता मात्रै फरक छ। त्यही यिनका भविष्य त्यतै छ। सबै पालित पोषित सबै प्रचण्डबाटै छन् र लोसपा चाहिँ अझै पनि राजेन्द्र महतो र मन्त्र ठाकुर बीच टसल सुरु भएको छ। हो, र यही टसल यदि यसरी नै बढिराख्यो भने आगामी चुनावमा त्यो सबै मत काङ्ग्रेसले पाउँछ त्यहाँ चाहिँ। अनि लोसपा चाहिँ एक दुईजना मुस्किलले जित्ला, देखिँदैन त्यो सम्भावना। जसपाको त सम्भावनै छैन, त्यति धेरै छैन यदि यही गतिमा बढ्यो भने। त्योभन्दा अगाडि माओवादी मिसिँदा जसपा माओवादी मिसिन्छ, लोसपाको द्वन्द्वले काङ्ग्रेसलाई मत पुर्याउँछ, लाभ पुर्याउँछ। त्यही भएर आउँदो समयमा मधेसका यी दलहरूको भविष्य त्यति छैन। यिनले उठाइदिनुपर्ने एजेन्डा चाहिँ चाहेर उठाइरहेका छैनन् या नचाहेर? त्यो चाहिँ के हो त? नियत त हामी यो गर्दैनौँ, त्यो गर्दैनौँ, सबै राम्रै गर्छौँ मात्रै भनेको सुनिन्छ। ती मात्रै न, सम्पूर्ण राजनीतिक दलको मिसन गोल नै त यो होइन। दस्तावेजमा लेख्नु, मुखले बोल्नु, भाषण गर्नु एउटा कुरा हो, ग्राउन्डमा काम गर्नु चाहिँ अर्को कुरा हो। कोरोनाले त्राहिमाम भइराखेको बेला आम मधेसीहरू काठमाडौँबाट बिना चप्पल हिँडेर गाउँ पुगेका थिए, तर मधेस केन्द्रित कुनै पनि दलले एउटा पनि बस काठमाडौँबाट सञ्चालन गराइदिएन। ल आफ्नो गरेन, कमसेकम सेनालाई, प्रहरीलाई रिक्वेस्ट गरेर तपाईँको यही बसबाट मधेस पुर्याइदिनु मान्छेलाई पनि भन्न हुन्थ्यो नि त। प्रदेश सरकारकै 5वटा बस थियो, त्यही चलाइदिए हुन्थ्यो नि त। तराईतिर यातायात व्यवसाय समितिलाई रिक्वेस्ट गरेर नागरिकको सार्दै हुन्थ्यो नि त। जुन पार्टीको आफ्नो नागरिकको जीवनसँग, त्यो नागरिकको भूमिसँग, नागरिकको भावनासँग, नागरिकको भविष्यसँग कुनै सम्बन्धै छैन, खालि मत ल्याऊ। किन ल्याऊ मत? यदि मैले दिएको मत उनले फेरि गएर ठुलो पार्टीलाई नै बुझाइदिने हो भने मेरो क्षेत्रमा ठुलो पार्टीको उम्मेदवार त उठेकै छ त, किन उनलाई भरिया बकाउनु? मधेसको हरेक ठाउँमा काङ्ग्रेसको, एमालेको, माओवादीको उम्मेदवार त उठाइ हुन्छ नि त। मधेसी दललाई भोट दियो, यिनले गएर फेरि तिनलाई नै बुझाइदिने हो भने मतको भरिया किन बनाउने? सिधै दिने नि त उनीहरूलाई, किन बिचौलिया चाहियो? तर मधेस केन्द्रित दलका नेताहरू मधेसको भूमिसँग खेलवाड गर्यो, मधेसीको भावनासँग खेलवाड गर्यो, मधेसीको भविष्यसँग खेलवाड गर्यो। तर यिनका जीवनशैली, यिनका कार्यशैली, यिनका परिणाम, यिनका अभिव्यक्तिको तालमेल नमिलेका कारणले अब यिनका दलको भविष्य छैन। यो दलको कुरा भयो। अर्को त्यो प्रदेशको, तपाईँ स्वयं त्यहाँ प्रदेश प्रमुख भएर पनि बिताएको छन्। मैले सुरुवात नै त्यहीँबाट गरेका थिएँ। त्यसले न नाम दिन सक्छ आजको दिनसम्म, न राजधानी टुङ्ग्याउन सक्छ। भ्रष्टाचारको छानबिन भयो भने किन भ्रष्टाचारको छानबिन गरिस् भने बरु मुख्यमन्त्रीकै निर्देशन वा आह्वानमा जुलुसहरू सुरु हुन्छन्। त्यो प्रदेशको औचित्य चाहिँ लगभग अब सकिएको तर्फ भन्ने बुझ्ने या होइन, काम त भएका छन् नि, सधैँ आलोचना मात्र कहाँ गरेर हुन्छ भन्ने, अब के भन्ने? म प्रदेश प्रमुख भइराख्दा यो प्रश्न मैले त्यहाँको केही नागरिक समाजसँग सोधेको थिएँ। हजुर, कि तपाईँहरू यति विद्वान हुनुहुन्छ, यति धेरै सङ्ख्यामा हुनुहुन्छ, यही प्रदेशमा 2 नम्बर संयोगले पर्यो, यो 2 नम्बर प्रदेश भन्नुको साटो कुनै नाम राख्दै भए हुन्थ्यो नि त। अनि उहाँको बुद्धिजीवीहरूले मलाई के भन्नुभयो भने जुन काममा दाम हुँदैन त्यो काम नेताले किन गर्छ भन्यो। मैले किन जिस्किनु भयो भनेको थिएँ। पछि सम्झेको त वास्तवमा यो नाम राखे बापत, राजधानी तोके बापत कहीँ कतैबाट केही त आउने सम्भावना त छैन। त्यसमा किन बोल गर्नु? बरु त्यो समयमा सरुवा बढुवा नियुक्ति, त्यो समयमा ठुलो पार्टीको चाकरी, त्यो समयमा देशी विदेशीहरूको भोज, कुन एम्बेसीमा राति जाने, कुनमा दिउँसो जाने, त्यता कुदेको भए अलिकति केही न केही त आउँछ नि त। तर यो विषयमा त के आउँछ त? अहिले समिति गठन गराएको छ त। कति वर्ष भयो समिति गठन गर्दा गर्दै?
नाम पाउने सम्भावना छैन त्यसो भए? मैले अघि नै भने एउटा कार्यकाल त्यसै सकिन्छ? यी नेताहरू नितान्त रूपमा मधेस विरोधी दल हो। यो मधेस विरोधी हुने यिनीहरू मधेसीको भूमि, मधेसीको भावना, मधेसीको भविष्यसँग खेलवाड गर्दैछ। जुन पार्टी मधेसको नाममा छुट्याइएको बजेट भ्रष्टाचार गर्छ त्यो मधेसी दल हुन्छ, मधेसवादी दल हुन्छ। जुन पार्टीको सरकार हुँदा मधेसका युवाहरू परिवार छोडेर विदेशिनुपर्छ त्यो सरकार मधेसवादी सरकार हुन्छ। जसले मधेसीको बारेमा चिन्तन गर्दैन, मधेसीको पक्षमा निर्णय लिँदैन, जसले मधेसीको भूमि, भावना र भविष्यको बारेमा कुनै योजना बनाउँदैन, त्यसलाई मधेसवादी दल भन्न मिल्छ? तर तपाईँ जसरी अभिव्यक्ति दिइराख्नु भएको छ नि डाक्टर साहब, यो तपाईँका अभिव्यक्तिले चाहिँ तपाईँ त्यही भूमिबाट बिलोङ गर्नुहुन्छ, त्यही समुदायको बिलोङ गर्नुहुन्छ, तपाईँका यी अभिव्यक्तिले चाहिँ मेन स्ट्रिमको पोलिटिक्स गरेको भनेको पुराना राजनैतिक दल, ब्रान्डका हिसाबले काङ्ग्रेस, एमाले, रुख र सूर्य भन्लान्, र अहिले पछिल्लो समय अब अर्को उपस्थितिका हिसाबले त्यो किसिमको इम्पोज गर्दैछु भन्ने हिसाबको माओवादी, यी तीन दललाई फाइदा हुने गरिका तपाईँको अभिव्यक्ति आए। मलाई ती अरू दल जो क्षेत्रीय रूपमा उदय भएका थिए तिन चाहिँ अब झन् नामेट हुन्छन् भन्ने चुनौती तपाईँ प्रस्तुत गर्दै हुनुहुन्छ। कसलाई नाफा हुन्छ र कसलाई घाटा हुन्छ भन्ने कुरा होइन। कुरा के हो भने ऐना के हो, ऐना देखाउने हो। ऐना त हो, तर ती सब तीन दलले विगतमा मधेसका प्रति धोकाधडी गरेको, बेइमान गरेको वा शोषण गरेको भन्ने आरोप छ। यदि ठुला पार्टीले धोकाधडी गर्यो, शोषण गर्यो, विभेद गर्यो, त्यसका विरुद्धमा जन्मेको दलले पनि धोका दियो, शोषण गर्यो, विभेद गर्यो भने हामीलाई दुईटा धोका दिने, दुईटा शोषण गर्ने, दुईटा विभेद गर्ने किन चाहियो? एउटा त छँदै थियो त। त्यही एउटालाई रोजिराख्ने, त्यसैलाई अहिमत दिएर अघि बढिराख्ने हो मधेसको जनताले, या अरू के विकल्प के? अहिले तत्काल म विकल्प हेर्दिनँ। भनेको त्यही माओवादी या त्यही काङ्ग्रेस वा त्यही एमाले हो? फेरि पनि मैले त के हेर्दैछु भने यही राजनीतिको गति र नेताको चरित्र यस्तै भइराख्यो भने गति र मति भनौँ न, मधेसमा काङ्ग्रेस बलियो हुन्छ र समग्र देशमा एमाले बलियो हुन्छ। मधेस केन्द्रित दलको गति र मतिले नै देशको राजनीतिक कुराले गर्दा मधेसको कुरा गर्नुहुन्छ भने काङ्ग्रेस बलियो हुन्छ मधेसमा। अहिले जुन स्थिति छ मधेसमा काङ्ग्रेस, त्यो रुझान फेरि काङ्ग्रेसतर्फ जान्छ, काङ्ग्रेस एमालेमै जान्छ, समग्रमा जान्छ। क्षेत्रीय दलको औचित्य लगभग अब सकियो भन्ने तहमा मान्छे माधव नेपालजीको, प्रचण्डजीको, उपेन्द्रजीको र ठाकुरजीको नेतृत्वमा रहेको पार्टीहरूको अब लामो भविष्य छैन। यही चुनाव आखिर हुन सक्छ। यो चुनावमा साङ्केतिक उपस्थिति होला, अर्को निर्वाचनसम्म निर्वाचन आयोगमा उपस्थिति होला। त्योभन्दा बढी अपेक्षा छैन, म चाहिँ राख्दिनँ। जसले आफूले उठाएको मुद्दाप्रति इमान्दार छैन, जो आफ्नो दलप्रति इमान्दार छैन, जसले दलभित्र गुट चलाउँछ, जसले दललाई न्याय गर्न सक्दैन, उसले देशलाई न्याय गर्छ। जनतालाई तपाईँको आह्वान चाहिँ के हुन्छ डाक्टर साहब? जनतालाई त म के आग्रह गर्छु भने गुण र दोषको आधारमा, व्यक्तिको व्यक्तित्वको आधारमा मत दिनुहोस्। यो मत बिक्रीको विषय होइन, जातको विषय होइन, धर्मको विषय होइन, देशको विषय हो। तर मेरो व्यक्तिगत बुझाइ चाहिँ के हो भने, ढिलो चाँडो लागू होला, मेरो व्यक्तिगत बुझाइ के हो भने हाम्रो जस्तो देशमा एक देश, दुई दल र तीन प्रदेशभन्दा बढी हुनु हुँदैन। अमेरिकी मोडल पार्टीको हिसाबले दुईटा दलभन्दा बढी यो देशलाई खाँचो छैन, एउटा डेमोक्रेट, एउटा लेफ्ट। त्योभन्दा बढी जति दल जन्मिन्छ यी सब भनेका एक देश, दुई दल, तीन प्रदेश। दुईटा दलभन्दा बढी जति दल देशमा जन्मेको छ नि, यी सब भनेको राजनीतिक बार्गेनिङ गर्ने, दलाली गर्ने, ढकरपेच गर्ने, पद बेच्ने, घर परिवारको मान्छेलाई सांसद बनाउने, समानुपातिक दमानुपातिक चलिराख्ने, त्यो न बढी केही छैन रहेछ। घोषणापत्र पढ्यो काङ्ग्रेस जस्तो, अर्को घोषणापत्र पढ्यो एमाले जस्तो, अवधारणा उस्तो राख्ने, तर म चाहिँ फरक हो भने दाबी गर्ने, फेरि जितेर आएर उसैलाई भोट दिने, सबै सांसद उसैलाई खन्याइदिने, उसैको पक्ष र विपक्षमा नारा जुलुस गर्ने, उसैको भातृ सङ्गठन जस्तो जीवनयापन गर्ने। किन राख्ने हो यति धेरै? पद बेचुवा र मत बेचुवाहरूसँग होसियार सार होइन। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। नमस्कार। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले डाक्टर राजेश ऐराज, राजनैतिक विश्लेषक, प्रदेश 2 का उहाँ पूर्व प्रमुख पनि हुनुहुन्थ्यो,
मधेस केन्द्रित दलहरू किन कागमा कुहिरो छन्? मुद्दाका हिसाबले बोलेको सुनिन्न, राष्ट्रिय राजनीतिमा त्यो किसिमको उपस्थितिका हिसाबले जसरी मुद्दामा इम्पोज गर्ने तहमा उनीहरू पुग्नु पर्थ्यो त्यो पनि देखिन्न। समस्या कहाँ छ? खास चुरो के हो? यसैलाई खोज्ने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।